पद्मासन स्थिति देवी परम ब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता मां लक्ष्मी नमस्तुते। शुभ प्रभात, नमस्कार। दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्नुभएका स्वदेश तथा विदेश में रहनुभएका संपूर्ण दर्शकवृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिरी, सन्तान, हानि, नोक्सानी, व्यापार, व्यवसाय, जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 0144-27-741 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, योग, नक्षत्र, कर्ण, भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबिल चोकबाट नजिकै सम्बन्धित गुरुको फोन नम्बर 98-81-63-536 सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र ब्रेन्द्रनगर सुर्खे सम्बन्धित गुरुको फोन नम्बर 98-699-36-650 सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले तपाईँहरूलाई भनेका छौँ, टेलिभिजन हेरेको आनन्दी दिन्छौँ। तपाईँहरूले टेलिभिजन हेर्नुहुन्छ, टेलिभिजनमा तपाईँहरूले आफ्नो जिज्ञासा जानकारी लिनको लागि फोन लागेन, कमेन्टमा जन्म, साल, महिना, गति, समय लेखेर पठाउनुहुन्छ। यस्तै हामीले सबैभन्दा उत्कृष्ट कमेन्टहरूलाई प्रसारण गर्ने गरेका छौँ र धेरैभन्दा धेरै दर्शकवृन्दहरूका कमेन्टहरू हुन्छन् र ती कमेन्टहरूमा गोला प्रथाद्वारा छानिन्छ, जसको पहिला पर्छ त्यसको एक नम्बरमा प्रसारण हुन्छ। यस्तै आज हामीले कमेन्टको पालो छ, हामी कति सक्छौँ कमेन्टहरू प्रसारण गर्छौँ तपाईँहरूका। 2027 साल 10 महिना 28 गते 7 बजे एएम दैलेख दिल्ली प्रसाद आचार्य भन्नुभएको छ। हामी उहाँको परिस्थिति के छ, अवस्था, व्यवस्था हामी हेर्छौँ। 2027 साल 10 महिना 28 गते भन्नुभएको छ। 2027 साल 10 महिना 28 गते बुधबार पर्छ। अश्लेषा नक्षत्र तेर्सो चरण डीबाटै नाम आउँछ। अश्लेषा नक्षत्र तेर्सो चरण डीबाटै नाम आउँछ दिल्ली प्रसाद आचार्य भन्नुभएको छ। उहाँले आफ्नै राशिको नाम लेखेर पठाउनु भएको छ। अश्लेषा नक्षत्र तेर्सो चरण डीबाट नाम उठेको छ, राशिमा चाहिँ कर्कट राशि छ, कर्कट राशि हेर्नु होला। लग्नस्थानमा राहु सप्तम स्थान केतु छ। लग्नस्थानको राहु सप्तम स्थान केतुले 2-3 विवाह गराउँछ, सन्तानमा समस्या ल्याउँछ, आफूलाई बिरामी बनाइरहन्छ, चोटी खोटी पनि बनाउँछ भनिएको छ। लग्नस्थानको राहुले जन्मस्थानमा केही पनि हुन दिँदैन, जन्मस्थान छोडेर बाहिर गयो भने स्तर, उन्नति, प्रगति हुन्छ भनिएको छ। दुर्श स्थानमा कुनै गर्थेन, तृषि स्थानमा शनि छ। तृषि स्थानको शनिले दाजुभाइ, इष्टमित्र, बन्धु बान्धवहरूसँग सुमधुर सम्बन्ध राख्न दिँदैन, वैचारिक द्वन्द्व पनि गराउँछ भनिएको छ तृषि स्थानको शनिले। चौथो स्थानमा कुनै गर्थेन, पाँचौँमा छैन, छैटौँ स्थानमा चन्द्रमा छ। छैटौँ स्थानको चन्द्रमाले शुभ फल दिन्छ, छैटौँ स्थानको चन्द्रमा कर्कट राशिमा बसेको चन्द्रमाले शुभ फल दिन्छ भनिएको छ। अलि चिसोबाट छाती, निमोनिया, श्वास प्रश्वासको समस्या आउँछ भनिएको छ। सप्तम स्थानमा केतु, लग्न स्थानको राहु सप्तम स्थानको केतुले श्रीमतीको पनि स्वास्थ्यमा समस्या आउँछ भनिएको छ, कुनै सर्जरी अपरेसन पनि हुनसक्छ भनिएको छ। अष्टम नवममा कुनै गर्छ, दसौँ स्थानमा बृहस्पति मङ्गल छ। दसौँ स्थानको मङ्गलले पुलिस सेना आर्मीतिर गर्ने ब्रिगेड कमान्डर गराउँछ। दसौँ स्थानको बृहस्पतिले राजनीतिमा लाग्ने बनाउँछ। दसौँ स्थानको बृहस्पतिले प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार बनाउँछ, ब्याङ्कको सिए बनाउँछ, जागिर खाँदै गर्ने स्कुलको प्रधानाध्यापक पनि बनाउँछ भनेको छ। बृहस्पति र मङ्गल त्यसैमा राष्ट्रपति परेछ, अलि श्रीमतीको स्वास्थ्यमा समस्या आउँछ भनेको छ। एघारौँ स्थानमा शुक्र छ, एघारौँ स्थानको शुक्रले धन दिन्छ। बाह्रौँ स्थानमा सूर्य बुध छ, बाह्रौँ स्थानको सूर्य बुधले शिक्षक बनाउँछ, बाह्रौँ स्थानको सूर्य बुधले सरकारी जागिर दिन्छ भनेको छ। तपाईँलाई त्यस्तो कुनै पनि ग्रह परेको छैन, कुनै माङ्गलिक दोष, सूर्यग्रहण, चन्द्रग्रहण छैन। अलिकति बाह्रौँ स्थानमा सूर्य बुध गयो भने जन्मदिने मातापितालाई छिटै गुमाउनुपर्छ भनेको छ। अब त्यो भाव भएन। अब तपाईँले भन्नुभयो 2027 साल, अब 27 सालले अहिले तपाईँ 47-48 वर्षतिर पुग्दै हुनुहुन्छ, तपाईँलाई कुन ग्रह चल्या छ? 45 वर्षदेखि 51 वर्षमा उल्का ग्रह चल्या छ। 45 वर्षदेखि 51 वर्षमा उल्का ग्रहले उल्कै बनाउँछ, सोच्दै नसोचेका घटनाहरू गराउँछ, स्वास्थ्यमा समस्या आउँछ, सर्जरी अपरेसन गराउँछ, बिरामी होइन्छ, काममा बाधा अर्चना आउँछ, बसाइ सराई मन लाग्छ, तनाव टेन्सन हुन्छ भनिएको छ, बिरामी पनि भइन्छ भनिएको छ। 47-45 वर्षमा उल्का ग्रहले, तेर्सो स्थानको उल्का ग्रहले हानि नोक्सानी पनि गर्छ, दादुभाइसँग वैचारिक द्वन्द्व पनि गराउँछ भनिएको छ। अलिकति बिरामी हुने परेको छ, अब बिरामी हुनुभयो। यस्तै भने दर्शिन, अर्को कमेन्ट लेखेर पठाउनु भएको छ। 2043 साल 10 महिना 3 गते 10 महिना 3 गते 9:25 AM रौतहट उमेश तिमेल सेना भन्नुभएको छ। हामी उहाँको प्रसारण गर्छौँ। 9:25 रौतहट बिहान उमेश तिमेल सेना भन्नुभएको छ। 2043 10 महिना 3 गते
2043 साल 10 महिना 30 गते शनिबार पर्छ। अश्लेषा नक्षत्र तेर्सो चरण डीबाट नाम उठेको छ। अश्लेषा नक्षत्र तेर्सो चरण डीबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ, कर्कट राशि हेर्ने गर्नु होला। तपाईको उमेश तिमेलसेना नाम चाहिँ आउँदै, यो चिनाको नाम पठाउनु भएको भने होइन, टाइटल नाम पठाएको भन्ने नाम बोलाउने नाम भन्नुहुन्छ भने मलाई के भन्नु केही पनि छैन। कर्कट राशि हेर्नु होला, अश्लेषा नक्षत्रको शान्ति गर्नु होला। अश्लेषा नक्षत्रले हानि नोक्सानी पुर्याउँछ, अलिकति बिरामी चोटपटक लाउँछ भनेको छ। लग्नेस्थानम बृहस्पति छ, लग्नेस्थानको बृहस्पतिले आयु दौड सुते श्री दशरथे सचुर छे राघवे विज्ञान विद्रोह भवन्त बन्धु कृति च नारायणे नाम दाम इज्जत प्रतिष्ठा सबै कमाउँछ भनेको छ। लग्नेस्थानको बृहस्पति आयु पनि पूर्ण हुन्छ भनेको छ। दुर्शिस्थानमा राहु मङ्गल छ, दुर्शिस्थानको मङ्गलले पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ। दुर्शिस्थानको राहु र मङ्गलले अङ्गारक योग बनाउँछ, अङ्गारक योगले दुर्घटना सर्जरी अपरेसन बनाउँछ, काममा बाधा अडचनहरू आउँछ, केही खाने चिज बनाउँछ, आदत बनाउँछ, हात खुट्टा शिरमा चोटपटक लाउँछ भनिएको छ। दुर्शिस्थानको राहु अष्टमस्थान केतुले चोटपटक सुनिश्चित लगाउँछ। दुर्शिस्थानको राहु अष्टमस्थान केतु तपाईँलाई काला सर्प एक परेछ, काला सर्प एकले जवाहरलाल नेहरू सद्दाम हुसेन माओ सेतुङ रणहर्षा पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिले जीवन बर्बादीतिर लान्छ भनेको छ। आफै विचार गर्नु होला। नौवटै ग्रहको विधि गर्नु, तेर्सो चौथो पाँचौँमा कुनै गरेको छैन। छैटौँ स्थानमा चन्द्रमा छ, छैटौँ स्थानको चन्द्रमा कर्कट राशिमा बसेको छ, शुभ फल दिन्छ। छैटौँ स्थानको चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैन, केन्द्रीय योग पुरा छ, केन्द्रीय योगले जति नै भयो नि दरिद्र गराउँछ भनेको छ, आत्मधन पैसा टिक्न दिँदैन भनेको छ। यो केन्द्रीय योगको विधि गर्नु, केन्द्रीय योगको विधि भने बिहानै उठ्ने, जन्मदिने मातालाई ढोग गर्ने, माताले पनि हिँड्दा हिँड्दैदेखि आशीर्वाद दिने, नाम दाम इज्जत प्रतिष्ठा कमाए बाबु भन्ने। यदि सक्नुहुन्छ भने एउटा चाँदीको लकेटमा सुन नभएर चाँदी चाँदीमा एउटा चाँदीको चन्द्रमाको मोती हालेर आमाको हातबाट समवार पारेर गलामा धारण गर्न सक्नुहुन्छ, महालक्ष्मीलाई मान्न सक्नुहुन्छ। चाँदीको इन्द्रस्तुको फोटा बनाएर ढोकामाथि राखेर सधैँ औँसी पूर्णिमा सेतै सेतो पदार्थले पूजा गर्न पनि सक्नुहुन्छ। सप्तममा कुनै ग्रह छैन, अष्टम स्थान केतु छ, अष्टम स्थान केतुले सानोतिनो चोटपट लाउँछ। नवममा कुनै ग्रह छैन, दशम स्थानमा शुक्र छ, दशम स्थानको शुक्रले गायन क्षेत्र कला क्षेत्रतिर पनि लैजान्छ भनेको छ। शनि र शुक्र लक्ष्मी योग पुर्याएको छ, यस्ता मान्छे गाडी चालक पनि हुन्छन् भनेको छ। दशम स्थानको शनिले विदेशै लैजान्छ। एघारमा कुनै गरेको छैन, बाह्रौँ स्थानमा सूर्य बुद्ध छ, बाह्रौँ स्थानको सूर्य बुद्ध शनिको घरमा बसेर अलि जागिरमा दुविधा आउँछ भनिएको छ। त्यो विचार गर्नु होला, बाह्रौँ स्थानको सूर्य बुद्धले मिहिनेत गरे सरकारी जागिर पनि दिन्छ भनिएको छ। र सूर्य र बुद्धले जन्मदिने मातापिता कन्यादान दिने सासु ससुरालाई छिटै घुमाइन्छ भनिएको छ। बाह्रौँ स्थानको इन्टरकास्ट बिहा गर्छ, आँखाका समस्या आउँछन्, आँखामा चस्मा लाउनुपर्छ भनिएको छ। अब तपाईँले यो राहु र मङ्गल अङ्गारेको नौवटै ग्रहको शान्ति गरेर अगाडि बढ्नुहोस्। तपाईँले भन्नुहोस् 2043 साल, अब तपाईँ 43 सालले अहिले 35-36 वर्ष पुग्दै हुनुहुन्छ। 35-36 वर्षमा तपाईँले कुन ग्रह चलाएको, तपाईँको अवस्था व्यवस्था के छ? बृहस्पति ग्रह चलाएको 33 वर्षदेखि 36 वर्षमा बृहस्पति ग्रहले धनधान्य बहुरत्न लाभ, छोरा जन्माउनु, जागिर खानु, प्रमोसन हुनु, व्यापार थाल्नु, घर बनाउनु, जग्गा किन्नु राम्रो ग्रह चलाएको छ। 36 वर्षदेखि 43 वर्षमा कुनै केस पनि आउन सक्छ भनेको छ, विचार गर्नुहोला। सगभर आइसक्यो होला जस्तो लाग्छ मलाई। 32 वर्षदेखि 33 वर्षभित्र सङ्कटा ग्रह चलेको बेलामा 36 वर्षदेखि 40 वर्षमा नराम्रो परिस्थिति छ, त्यो आफैले विचार गर्नुहोला। यस्तै गर्ने दर्शिना अर्को दर्शकले पनि पठाउनु भएको छ। 2051 साल 10 महिना 9 गते 9 बजे रोल्पाबाट निशान भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। 2051 साल दस महिना 9 गते 9 बजे एएम रोल्पा भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। त्यसो भएर तपाईँहरूलाई पनि मैले भन्छु, कमेन्टमा जन्म साल महिना गति समय राम्रोसँग लेखेर पठाउनुहोस्, प्रसारण हुन्छन् भनेको छु। अब कतिले लेख्नुभएको छ, पढेर डिग्री पिएचडी पास गर्नुभएको छ, जन्मेको साल महिना गति समय लेख्नुभएको छ, जिल्ला लेख्नुभएको छैन, एएमपिएम छुट्याउनु भएको छैन, अनि ती कहाँबाट प्रसारण हुने? उहाँले भन्नुभएको छ 2051 साल 10 महिना 9 गते सोमबार परेको छ, चित्रा नक्षत्र पहिलो चरण पेबाट नाम उठेको छ, चित्रा नक्षत्र पहिलो चरण पेबाट नाम उठेको छ, राशिमा चाहिँ कन्या राशि छ, तपाईँको निशान चाहिँ नाम चाहिँ आउँदैन, त्यो आफूले विचार गर्नुहोला। त्यसो भएर चाहिँ चिनामा को नाम चाहिँ मेरो नाम राशि, तपाईँले विश्वकै वैज्ञानिकै नाम राख्नुहोस्, नामलाई सरकार छैन, तर चाहिँ पठाउँदाखेरि बा जन्म साल महिना गते समय सम्बन्धी जिल्ला एएमपिएम छुट्याउनुहोस्, अनि त्यसपछि चिनाको नाम पठाउनुहोस् न, मिल्छ मिल्दैन? मैले यहाँ भेरिफाई गर्ने हो कि क्लियर एन्सर गर्ने हो, मिल्छ मिल्दैन? तपाईँले चाहिँ चिनामा चाहिँ रामा छ, उता चाहिँ रमेश लेख्या छ, मिल्यो अब त्यो 12 अक्षरबाट, अब चिनामा कर्कट राशि आइसकेको छ, उता चाहिँ दुर्गेश थापा लेखेको छ, नि कहाँ मिल्छ? त्यो आफूले विचार गर्नु। कन्या राशि आउँछ, कन्या राशि हेर्नु होला। अब तपाईँका ग्रहका योग परिस्थिति कस्ता छन् भन्दाखेरिमा, लग्नेस्थानमा शनि छ, लग्नेस्थानको शनिले विदेशै लैजान्छ, विदेश जाने प्रयास गर्नुहोस्, जानुभएको छैन भने।
लग्न स्थान को शनि इंग्लिश विषय में टैलेंट हो अरु विषय में कमजोर हो रुख बोली होने दोसों स्थान कुरे कर तेसरो स्थान में केतु भाग्य स्थान में राहु भाग्य में निकै ठूल अवरोध कर चोटी खोटी बना भाग्य स्थान में राहु तेसरो स्थान को केतुले भाग्य उदय ढिल होता विवाह करना ढिल होने कि जागिर खाना ढिल होने कि विदेश जाना ढिल होने कि सुखी संपन्न बनना ढिल होने कि संतान जन्मिने ढिल होने तो आफैले विचार गर्नु होला। तेर्सो स्थान केतु भाग्य स्थान का राहु नचाहिने नचाहिने काम में भी लाग्छन् यस्ता व्यक्तिहरु भनिएको छ आफ्नो कर्म उद्देश्य चिन्दैनन् यस्ता मान्छेले भन्छ। चौथो पांचों में कुने गर्छन् छैटौं में छैन सप्तम स्थान मंगल तपाईं मांगलिक हुनुहुन्छ विवाह में समस्या आउनु रक्त संचार में समस्या लाउनु पुलिस केस आउनु साना तिना चोर पटक लाउने धेरै विवाह गर्नु विवाह नै नौ त्यसो भएको हुनाले सप्तम स्थान को मांगलिक योगको शान्ति गर्नु। अष्टम स्थान में चन्द्रमा छ अष्टम स्थान को चन्द्रमा निज घर में मानिन्छ त्यसो भएर पानी में नजानु होला पानीबाट भयंकर डर छ तपाईलाई। भाग्य स्थान में राहु छ भाग्य स्थान को राहुले 32 वर्ष 36 वर्ष 42 वर्ष 48 वर्ष में भाग्य उदय हुन्छ भनेको छ। दशम स्थान में बृहस्पति शुक्र छ दशम स्थान को बृहस्पति बैंक मैनेजर अकाउंटेंट अडिटर भी बनाउँछ भनेको छ प्रधानमंत्री राष्ट्रपति को सलाहकार भी बनाउँछ कपड़ा को स्टोर को मालिक भी बनाउँछ भनेको छ। दशम स्थान को शुक्र ने सुख समृद्ध गायन क्षेत्र तीर भी लै जान्छ भनेको छ। बृहस्पति र शुक्र राजयोग भंग भयो राजयोग भंग भनेको सरकारी जागिर में समस्या आउँछ भनेको छ। एघारौंमा कुनै गर्छन् बाह्रौं स्थान में सूर्य बुध छ बाह्रौं स्थान को सूर्य बुधले बुधाते थियो भन्छ इंटरकास्ट बिहे गर्नुहुन्छ विदेशै लै जान्छ भनेको छ जागिर खानाले समस्या आउँछ भनेको छ तो आफूले विचार गर्नुहोस्। अब तपाईले भन्नु 2051 साल अब तपाई 2051 सालले 27 वर्ष तीर 26-27 वर्ष तीर हुँदै हुनुहुन्छ तपाईलाई कुन ग्रह चल्या तपाईको अवस्था व्यवस्था के छ। 28 वर्षदेखि 36 वर्षमा संकटा ग्रह चल्छ अहिले सिद्ध ग्रह चलेछ सर्वकार्य सिद्धि जागिर खानु बिहा गर्नु घर बनाउनु जग्गा किन्नु घरका डेकोरेसन चेन्ज गर्नु विदेश गइया छ भने घरतिर आउनु 28 वर्षमा मौका राम्रो छ सिद्ध ग्रह चलेछ। 28 वर्षदेखि 35 वर्षमा राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलत शोधनम घर छोडेर टाढा रहन पर्छ वैचारिक द्वन्द हुन्छ आफन्त मान्छेसँग कुराकानी मिल्दैन धन सम्पत्ति अर्काले खाइदिन्छ तनाव टेन्सन हुन्छ भनेको छ। अलि चाहिँ 28 वर्षदेखि 36 वर्षमा परिस्थिति एकदम नाजुक छ तो भाग्य स्थानको ग्रह मार्केश गरेर चल भने मृत्यु नै गराइदिन्छ भनेको छ तो आफै विचार गर्नु होला। अहिले 28 वर्षमा त राम्रो छ। यस्तै 2057 साल 7 महिना 25 गते 9:15 स्याङ्जा मनीष भट्ट भन्नुभएको छ हामी उहाँको हेर्छौँ 2057 साल सात महिना 25 गते नौ बजेर 15 एएम स्याङ्जा भन्नुभएको छ मनीष भट्टजीले टेलिभिजन हेर्नुभएको छ भने आफ्नो नाम राशि नक्षत्र के आउँछ र कुन रहेछ विदेश छ कि सरकारी जागिर छ कि त्यो हेर्नु होला। उहाँले भन्नुभएको छ 2057 साल 7 महिना 25 गते शुक्रबार परेको छ अश्विनी नक्षत्र। यो अश्विनी नक्षत्र भनेको केतुको नक्षत्र हो यो केतुको नक्षत्र भनेको पित्तरको नक्षत्र हो आनी नक्सानी पुर्याउँछ भनेको छ। अश्विनी नक्षत्र पहिलो चरण चुबाट नाम उठेको छ अश्विनी नक्षत्र पहिलो चरण चुबाट नाम उठेको छ राशिमा मेष राशि छ तपाईँको मनीष भट्ट पनि नाम आउँदैन त्यो अब आफूले विचार गर्नु होला। अब तपाईँले अर्को नाम पठाएर पठाउनु भएको भने मलाई भन्नु केही छैन। लग्न स्थानमा शुक्र केतु छ लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ सुख समृद्ध बनाउँछ। लग्न स्थानमा केतु र शुक्र धन सम्पत्ति अर्काले खाइदिन्छ अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। केतु र शुक्र अमात्ययुग छ अमात्ययुगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। पति पत्नी बीच सम्बन्ध राम्रो हुन दिँदैन भनेको छ लभ म्यारेज सक्सेस हुँदैन। शुक्र ग्रह भनेको माया प्रेम स्नेह ग्रह त्यसैमा केतु मिलेपछि वैचारिक द्वन्द हुन्छ भनेको छ दिवसतिर पनि धकेलिन सक्छ प्रेम विवाह गरौँ भने भनेको छ। केतु र शुक्र अमात्ययुगको शान्ति गर्नुहोस्। दोस्रो तेर्सोमा कुनै गर्छ छैन चौथोमा छैन पञ्चम स्थानमा चन्द्रमा छ पञ्चम स्थानको छोरा दिन्छ चन्द्रमाले शुभ फल दिन्छ। पञ्चम स्थानको चन्द्रमाले आयुर्वेदिक सम्बन्धी भेटनेरी जेटिए सम्बन्धी कृषि सम्बन्धी बिए सिएजी एग्रिकल्चर सम्बन्धी अध्ययन गर्यो भने शुभ फल दिन्छ भनेको छ। छैटौँ स्थानमा शनि छ बृहस्पति छ शनि र बृहस्पति शनिले दुश्मनलाई नाश गर्छ छैटौँ स्थानको बृहस्पतिले शुभ फल दिन्छ। शनि र बृहस्पति विवादित युग छ विवादित युगले यस्ता मान्छेले भविष्यमा धर्म पनि परिवर्तन गर्छन् कृष्ण प्रणामी अनेक धर्ममा जान्छन् र शनि र बृहस्पति जहाँ जग्गा जमिन किन्नु ती विवाद हुन्छ एउटै विषय लागेर पछाडि पार्छ दुई नम्बर तिन नम्बर नपुगेर डिभिजन फुत्किन्छ भनेको छ। शनि र बृहस्पति विवादित युगको शान्ति गर्नु। सप्तम स्थानमा राहु सप्तम स्थानको राहुले श्रीमती दुई तिनवटा हुन्छन् यस्ता मान्छेका श्रीमती सर्जरी अपरेसन गर्छन् भनेको छ त्यो विचार गर्नुहोला। सप्तम स्थानमा राहु बसे श्रीमतीले धन सम्पत्ति पनि सिद्धाइदिन्छन् भनेको छ। अष्टम नवममा कुनै गर्छन् दशम स्थान मङ्गल छ दशम स्थानको मङ्गलले पुलिस सेना आर्मीतिर गर्ने ब्रिगेड कमान्डर चिफ हुन्छ भनेको छ। एघारौँ स्थानमा सूर्य बुध छ एघारौँ स्थानको सूर्य बुधले सुनिश्चित सरकारी जागिर दिन्छ। बाह्रौँ स्थानमा कुनै पनि ग्रह छैन। अब यो शनि र बृहस्पति विवादित युग
केतु र शुक्र अमात्य लग्ने स्थान केतु सप्तमी स्थान र हात खुट्टा टुटफुट हुन्छ समस्या आउँछ भनेको छ। अब यी विधि प्रक्रिया गरे त राम्रै होला कि। अब तपाईँले भन्नु 2057 साल, 57 सालले तपाईँ अहिले 21 22 वर्षतिर हुँदै हुनुहुन्छ, तपाईँलाई कुन ग्रह चल्यो? 15 वर्षदेखि 22 वर्षमा सिद्धा ग्रह चलाएछ, सर्वकार्य सिद्धि, जागिर खान जानुहुन्छ भने जागिर हुन्छ, बिहा गर्नु, जागिर खानु, सन्तान जन्माउनु, जग्गा किन्नु, घर बनाउनु, स्तर उन्नति गर्नु, आफ्नो पढाइमा शुभ फल दिइरहेछ। 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चल्छ, सङ्कटो महासङ्कटो गृह त्यागम सर्ववासम कुलत सोधनम। 22 वर्षदेखि 30 वर्षमा बिहेको लगन पनि छैन, 22 वर्षदेखि 30 वर्षमा तनाव टेन्सन दिन्छ भनेको छ। यस्तै 2053 साल 3 महिना 25 गते भन्नुभएको छ, 2053 साल 3 महिना 25 गते मङ्गलबार 10 बजे AM रामेछाप शेर्पाजी भन्नुभएको छ। अब हामीले उहाँको हेरौँ के छ समय परिस्थिति अवस्था व्यवस्था। 2053 साल 10 बजे AM रामेछाप, रामेछापबाट पठाउनु भएको छ। 2053 साल 3 महिना 25 गते मङ्गलबार भनेर पठाउनु भएको छ, मङ्गलबार नै परेको छ। उहाँ यसरी बार पनि लेखेर पठाउनु भयो भने अझ राम्रो हुन्छ भनिरहेछ मामले। उहाँले 2053 साल 3 महिना 25 गते मङ्गलबार भन्नुभएको छ अनि 10 बजे AM रामेछाप भन्नुभएको छ, कति राम्रो लेखेर पठाउनु भएको छ, कुनै भारी त छैन नि तपाईँहरूलाई लेख्न। अश्विनी नक्षत्र तेर्सो चरण चोबाट नाम उठेको छ, अश्विनी नक्षत्र तेर्सो चरण चोबाट नाम उठेको छ, राशिमा मेष राशि छ। अब तपाईँहरू शेर्पाजीहरू कुन लोबाट हेर्नु भएको छ त्यो लोबाट त्यो विचार गर्नुहोला। सिंह लग्नबाट सुरु छ, लग्नको मालिक 11 स्थानमा छ, लग्नको मालिक 11 स्थानमा बसेपछि राजा समानकै हुन्छ भनेको छ। लग्न स्थानको मालिक 11 स्थानमा बसे सुखी सम्पन्न बन्छ, भविष्यमा ठुलो धनाढ्य पनि बन्छ, राजा समानकै बन्छ भनेको छ। लग्न स्थानमा कुनै गर्छ भने दुर्शी स्थानमा राहु छ, दुर्शी स्थानको राहुले पैतृक सम्पत्ति हानि नक्सानी गर्छ, दाँत पुग नमिलेको बनाउँछ, रक्त सञ्चारको समस्या ल्याउँछ, केही खाने आदत पनि बानी पनि बनाउँछ भनिएको छ दुर्शी स्थानको राहुले। तेर्सो चौथोमा कुनै गर्छ भने पञ्चम स्थान बृहस्पति, पञ्चम स्थानको बृहस्पतिले धन ध्यान विद्या बुद्धि दिन्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, एकाउन्टेन्ट अडिटर सम्बन्धी, वकिल न्यायाधीश सम्बन्धी अध्ययन पनि गर्नुपर्छ भनिएको छ। छैटौँ स्थानमा कुनै गर्छ भने सप्तममा छैन, अष्टम स्थानमा केतु शनि छ, अष्टम स्थानको शनिले शतायु यस्ता मान्छेको 100 वर्षको आयु हुन्छ भनेको छ। केतु र शनि प्रेतयोग छ, प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ भनेको छ। दुर्शी स्थानमा राहु, अष्टम स्थानमा केतु, बृहस्पति मात्र बाहिर छ, आंशिक कालासर्पयोग छ, आंशिक कालासर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेनमा औषध गुणहरू अर्छ, पृथ्वीनारायण शाहजति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ आफ्नो जीवन बर्बादीतिर जान्छ भनेको छ। यो कालसर्पयोगको शान्ति गर्नुहोला। तपाईँको के छ भन्दाखेरिमा केतु र शनि प्रेतयोगले विदेश गए बबालसँगै, नेपाल आए कपालसँगै भन्छ, विदेश गए भने अलिक समस्या आउँछ भनिएको छ। केतु र शनि प्रेतयोगले भाग्य स्थानमा चन्मा छ, भाग्य स्थानको चन्मले 25 वर्षमा भाग्य उदय गराइन्छ, 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, सन्तान जन्माउनु, घर जग्गा किन्नु, व्यापार थाल्नु, विदेश गइसक्नु भाग्य स्थानको चन्मा। भाग्य स्थानको चन्मा पञ्चम स्थानको बृहस्पति दृष्टि पर्छ, बडा भाग्यमानी हुन्छ भनेको छ। दशम स्थानमा शुक्र मङ्गल छ, दशम स्थानको मङ्गलले पुलिस सेना आर्मीतिर गयो भने ब्रिगेड कमान्डर हुन्छ, दशम स्थानको शुक्रले गायन क्षेत्रतिर लगाइन्छ, शुक्र र मङ्गल लक्ष्मी योग छ, यस्ता मान्छे भविष्यमा महँगो गाडी चढेर पनि हिँड्छन् भनेको छ। 11 स्थानको सूर्य र बुध बुधातिथि योग छ, 11 स्थानको सूर्य र बुधले बुधातिथिले सरकारी जागिर दिन्छ, यस्ता मान्छे वाचक पनि हुन्छन्, अरूलाई शिक्षा दिन्छन् भनेको छ। 12 कुनै पनि ग्रह छैन। अब तपाईँले भन्नुभयो 2053 साल, अब तपाईँ 53 सालले अहिले तपाईँ 26-27 वर्षतिर लाग्दै हुनुहुन्छ, के ग्रह चलाएको छ? 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चलेछ, सङ्कट उमा सङ्कट उ गृह त्यागम सर्पवासम कुलत सोधनम, घर छोडेर बाहिर रहनुपर्छ, जन्मदिने माता पितालाई हानि नक्सानी गर्छ, टाढा पुगिन्छ, कुनै सर्जरी अपरेसन हुन्छ, मुद्दा मामला आउँछ, चोटपटक लाग्छ भन्छ। 22 वर्षदेखि 30 वर्षमा 8 वर्षमा राहु ग्रह चलेछ, राहु बाहु खाऊ भन्छ, आफै विचार गर्नु होला तपाईँको अब परिस्थिति। अब राहु ग्रह आफ्नै कोठामा त बसेको छ, सप्तम स्थान बसेपछि समस्या ल्याएरै छाड्छ भन्छ, अब ल्यायो ल्याएन हुन्छ हुँदैन 30 वर्षमा लेखेर राख्नु होला। राहु ग्रह चलेछ समस्या आउँछ, आफ्नो जन्मदिने माता पिता हजुरबा हजुरबा कसैले घुमाउनु पर्ने, चोटपटक भए, दुर्घटना, जागिर खाइएछ भने टाढा टाढा समस्याहरू छाड्छ, त्यो आफूले विचार गर्नु होला। राहु ग्रह चलेछ, नाग योग गरेपछि 9 ग्रहको शान्ति हुन्छ अनि त्यसपछि राहुको मात्रै गर्ने, तपाईँहरूलाई मैले त्यही भनिरहेछु, अब त्यो आफूले विचार अध्ययन गर्नु। अर्को दर्शकले पठाउनु भएको छ 2058 साल 3 महिना 27 गते भन्नुभएको छ, 3 महिना 27 गते 12 बजे AM दैलेख भन्नुभएको छ, सन्तोष थापा भन्नुभएको छ, 12 बजे AM भन्नुभएको छ, हामी उहाँको आउँछौँ, 12 बजे AM दैलेखबाट पठाउनु भएको छ। यस्तै विभिन्न दर्शकहरूले विभिन्न समयमा आफ्ना कमेन्टमा सही जन्ममिति लिएर पठाउनु भयो भने प्रसारण हुने हो। उहाँले भन्नुभएको छ 2058 साल 3 महिना 27 गते बुधबार परेको छ, उत्तर बहादुर नक्षत्र पहिलो चरण दुबाट नाम उठेको छ, उत्तर बहादुर नक्षत्र पहिलो चरण दुबाट नाम उठेको छ, राशिमा चाहिँ मिन राशि 12 राशि छ, सन्तोष थापा आउँदैन नाम। अब तपाईँले अब किन सन्तोष थापा राख्नुभयो आफ्नो, अब त आफै विचार गर्नुहोला।
मीन राशि आउँछ उत्तर साढ़ा नक्षत्र आउँछ त्यो विचार गर्नु होला तपाईको ग्रहको परिस्थिति चर लग्नबाट सुरु भएको छ विदेशको यात्रा पनि हुन्छ भनेको छ जागिर पनि दिन्छ भनेको छ तर जागिरमा पिन्सिम पकाउन धेरै समस्या ल्याउँछ भनेको छ चर लग्नबाट सुरु भएको मान्छे यस्ता मान्छे विदेश पनि जान्छन् भनेको छ लग्न स्थानमा कुरै गर्छन् दोस्रो स्थानमा शनि शुक्र छ दोस्रो स्थानको शनिले विदेशी डलर कमाउँछ भनेको छ शनि र शुक्र लक्ष्मी योग छ यस्ता मान्छेले धन कमाउँछन् भनेको छ तेर्सो स्थानमा चारवटा ग्रह छन् सूर्य बुध बृहस्पति राहु तेर्सो स्थानका चारवटा ग्रहले कुल दीप कुलको राजा बनाउँछ भनेको छ चतुर्सागर युग हुन्छ भनेको छ तेर्सो स्थानको सूर्य र बृहस्पति राजा समानकै बनाउँछ सूर्य र बुधले बुधातिथि हो भने चाहिँ यज्ञता अनुसारको जागिर दिन्छ तेर्सो स्थानको बृहस्पतिले सानो कार्यमा हात हाल्ने ठुलो उद्योगपति बनाउँछ भनेको छ तेर्सो स्थानको बुधले सुख समृद्ध गराउँछ भनेको छ तेर्सो स्थानको अब यी राम्रा पक्ष भए जागिर पनि दिन्छ भने राहु र बृहस्पति गुरुचण्डाल दोष गुरुचण्डाल दोषले एउटै विषय लागेर पछाडि पार्छ आठ या बाह्र भन्दा मात्र पढ्न दिँदैन राहु र बृहस्पति गुरुचण्डाल दोष धन सम्पत्ति अर्काले खाइदिन्छ पति पत्नीमै सम्बन्ध राम्रो हुन दिँदैन राहु र बुध जडुगले भविष्यमा मानसिक सन्तुलन गुमाउँछ भनेको छ आफै तनाव टेन्सन भएर भनेको छ राहु र बुध जडुग राहु र शनि राहु र सूर्य सूर्यग्रहण छ सूर्यग्रहणले जन्म दिने मातापिता कन्यादान दिने सासु ससुरालाई छिटै स्वास्थ्यमा समस्या आउँछ भनेको छ हड्डी नसाको समस्या ल्याउँछ हड्डी टुटफुट फ्र्याक्चर क्यारेक्ट पनि गराउँछ भनेको छ राहु र सूर्य सूर्यग्रहणको पनि शान्ति गरोस् तपाईँले काला सर्पिएको रहेछ काला सर्पिएकोले जवाहरलाल नेहरू सद्दाम हुसेन माओ सदिङ नडवर्षा पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ कहिलेकाहीँ जीवन बर्बादीतिर लान्छ भनेको छ चौथो स्थान पाँचौँ स्थान छैटौँ सातौँमा कुनै गर्छन् अष्टम स्थान मङ्गल छ तपाईँ मङ्गलिक हुनुहुन्छ मङ्गलिकले धेरै विवाह गर्नु इन्टरकास्ट विवाह गर्नु विवाहमा समस्या ल्याउनु भनेको छ अष्टम स्थानको मङ्गलले दुर्घटना पनि गराउँछ भनेको छ भाग्य स्थानमा केतु छ तेर्सो स्थानको राहु भाग्य स्थानको केतुले भाग्यमा निकै ठुलो अवरोध गर्छ भाग्य उदय ढिलो हुन्छ भनेको छ दसौँमा एघारमा कुनै गर्छन् बाह्रौँ स्थानमा चन्द्रमा छ बाह्रौँ स्थानको चन्द्रमाले धन दिन्छ बाह्रौँ स्थानको चन्द्रमाको दायाँमा कुनै पनि ग्रह छैन केन्द्रीय योग परेछ केन्द्रीय योगले जति पनि भए नि दरिद्र गराउँछ भनेको छ अब काल सर्पयोग गरेपछि नौवटै ग्रहको विधि गरेपछि बाँकी कुनै पनि रहँदैन त्यो अब आफैले विचारौँ तपाईँले भन्नु 2058 साल अब तपाईँ 20-21 वर्षतिर लाग्दै हुनुहुन्छ के ग्रह चलाएछ 18 वर्षमा सिद्ध ग्रह चलो सर्वकार्य सिद्धि पढ्नु राम्रो स्तर उन्नति हुनु 18 वर्षदेखि 26 वर्षमा सरकारी जागिर खानु विदेशतिर हिँड्नु टाढा टाढा जानु तनाव टेन्सन हिँड्नु पढाइ छोड्नु 18 वर्षदेखि 26 वर्षमा राहु ग्रह चलाएछ राहु बाहु खाऊ गृह त्यागम सर्पवासम सानोतिनो पुलिस केस पनि आउँछ यस्तै समस्या पर्छन् भनिएको छ 26 वर्षमा परिस्थिति ठिक छैन राहु ग्रह चलिरहेछ त्यो आफूले विचार गर्नु यस्तै भने दर्शकिन अर्को दर्शक ऋणले पठाउनु भएको छ 2058 साल 4 महिना 1 गते बागलुङ शिव सापकोटा भन्नुभएको छ 2058 साल 4 महिना 11 गते उहाँले चाहिँ के लेख्नु भएको छ त समय पनि लेख्नु भएको छैन सम्बन्धित जिल्ला पनि लेख्नु भएको छैन इएमपिएम पनि छुट्याउनु भएको छैन उहाँको पर पनि प्रसारण हुँदैन त्यसो भएको कारणले मैले तपाईँहरूलाई उत्कृष्टमा परेका एसएमएसहरू प्रसारण गर्ने हो तपाईँहरू सही जन्म साल महिना गते समय लेखेर पठाउनुहोस् हामी प्रसारण गर्छौँ भनिरहेका छौँ अब त्यो तपाईँहरूको सिद्धान्त त्यो तपाईँहरूको विचारको कुरो लेख्ने नलेख्ने र कस्ता लेख्ने के लेख्ने त्यो तपाईँहरूमा भर पर्ने हो अब टाइम पासको लागि लेख्नु भएको छ भने ठिकै छ होइन भनेपछि हामीले तपाईँहरू टेलिभिजन हेर्नुहुन्छ टेलिभिजन हेरेको आनन्दित दिन्छौँ र टेलिभिजनमा तपाईँहरूको फोन गर्दा सम्भव छैन भने हामीले दूर दराज कुना कन्दरामा रहनु भएको छ त्यहाँबाट हामीले तपाईँहरूका कमेन्टबाट प्रसारण गरिदिने हो भनिरहेका छौँ यस्तै नवग्रहहरू हुन्छन् यी नवग्रहहरूमा सबैभन्दा बलियो ग्रह र कुन ग्रहले केमा बलवान दिन्छ यस्तै सूर्य बलियो भएमा आत्माका बलियो हुन्छ सूर्य भनेका आत्माका विलीन हुन्छ भनेको छ यो आत्मा सूर्यमा गएर विलीन हुन्छ भनेको छ सूर्य भनेको आत्मा चन्द्रमा भनेको मन मन भनेको चन्द्रमा गएर विलीन हुन्छ र चन्द्रमा भनेको मन चन्द्रमा बलियो भने यस्ता मान्छे मनका पनि बलिया हुन्छन् भनेको छ यस्तै मङ्गल ग्रह बलियो भएमा बल जस्तो मानिस दुब्लो पातलो हुन्छ तर मङ्गल ग्रह बलवान रहेछ भने ऊ चाहिँ बलवान पनि हुन्छ भनेको छ मङ्गल ग्रह बल मङ्गल ग्रहमा गएर विलीन हुन्छ भनेको छ यस्तै बुध ग्रह भनेको बाणी जस्तो कोहीले भनेको बुध भनेको बाणी भनेको ठ्याक ठ्याक लाग्छ नि त्यसलाई पृथ्वी तत्त्व पृथ्वीमा जे चिज वस्तुमा भनिन्छ त्यो लाग्छ भनेको छ पृथ्वीमा बुध ग्रह भनेको पृथ्वी हाम्रो यो शरीर पृथ्वीमा गएर विलय हुन्छ ढुङ्गो माटोमा भनेको छ यस्तै बृहस्पति ग्रह भनेको ज्ञान बृहस्पति भनेको के त आकाश ज्ञान कहाँबाट प्राप्त हुन्छ त भन्दा वायु हुन्छ आकाशमा ग्रहहरू छन् मण्डल छन् यसमा हामीले जस्तो हामीले सोच विचार गर्छौँ हामीले ऊर्जाहरू आकर्षण गर्न सक्छौँ त्यस्तै प्राप्त हुन्छ बृहस्पति भनेको आकाश तत्त्व ज्ञान ज्ञानका कुरा धर्मका कुरा शास्त्रका कुरा मान्छेको विचार मन मृत्यु भइसकेपछि कहाँ गएर मिल्छ त आकाशमा गएर मिल्छ त्यसो भएर प्रेत पनि भन्ने गरिन्छ यस्तै शुक्र ग्रह भनेको सुख प्रेम स्नेह माया र दया माया शुक्र ग्रहले दिन्छ सेवा सुविधा त्यसो भएर सुख
दिने भनेको शुक्र ग्रह। शुक्र ग्रह हाम्रो चाहिँ सुख सुविधा माया प्रेम स्नेह हैन, यो चाहिँ शुक्र ग्रहमा गएर मिल्छ भनेको छ। यस्तै शनि ग्रह, शनि ग्रह भनेको दुःख कष्ट हैरानी दौडधुप स्वदेश विदेश हैन विभिन्न समस्या ल्याउने शनि ग्रह। हाम्रा यी समस्याहरू दौडधुपहरू मृत्यु भइसकेपछि शनि ग्रहमा गएर मिल्छन् भनेको छ। यस्तै शनि ग्रह उच्चको छ, सोगिरी छ भने तपाईँ दौडधुप स्वदेश विदेश त्यस्ता बाधा अडचन झन्झटहरू आउँदैनन् भनिन्छ। यस्तै राहु केतु ग्रह भनेको वायुजन्य घमण्डकारक ग्रह। यस्तै राहु केतु ग्रह निज घरमा रहेछ शत्रु घरमा रहेछ भने तपाईँहरू एकदम घमण्ड हुनुहुन्छ, घमण्ड गर्छ यस्ता मान्छे। यो गरेर के हुन्छ, यसलाई गर्नुपर्ने आवश्यक के छ भन्छ, त्यस्ता मान्छे घमण्डी हुन्छन् कि राहु केतु। त्यसो भएर राहु केतु भनेको घमण्डी जिद्दी अटेरी भनेको नटेर्ने, एउटा शब्दलाई हजारचोटि भन्नुपर्ने, दिमागमा धेरै नखुस्ने घुस्ने, मेमोरीका कमजोर हुने भनेका राहु केतु। त्यसो भएर हामी यो चाहिँ मृत्यु भइसकेपछि राहु केतु श्वास प्रश्वास हाम्रो यी चाहिँ राहु केतुमा गएर मिल्छन् भनेको छ। त्यसो भएर यी ग्रहहरूको सम्बन्ध पनि रहन्छ, यिनी ग्रहहरूका सम्बन्ध यसरी रहेका छन्। यस्तै मैले तपाईँहरूलाई भन्छु, 100 वर्षै बाँचे पनि मान्छेलाई जीवन छोटै लाग्छ, जो मान्छेलाई पनि आफ्नो जीवन छोटै लाग्छ। निन्द्रा र आलस्यले आधा आयु खाइदिन्छ। हामी 100 वर्ष बाँच्यौँ, 50 वर्ष त सुतेरै बिताउँछौँ नि। त्यसो भएर निन्द्रा र आलस्यले आधा आयु खाइदिन्छ। धर्म ज्ञानका निम्ति, ज्ञान ध्यानका निम्ति, ध्यान मुक्तिका निम्ति सुरक्षित गर्नुपर्छ। त्यसो भएर तपाईँकै चिनाको कुण्डलीमा हुन्छ, पूर्ण आयु हुन्छ, शतायु, 100 वर्षको आयु, पूर्ण आयु भनेको पूर्ण आयु, अल्प आयु, रोग तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। त्यसो भएर मङ्गोलियनका बादशाह, भारतका प्रथम महिला प्रधानमन्त्री इन्दिरा गान्धी र विश्वको उद्योगपति हेनरी फोर्ड, महात्मा गान्धी भारतका राष्ट्र निर्माता, चिनका राष्ट्र निर्माता कार्ल मार्क्स, ओसामा बिन लादेन, सद्दाम हुसेन, सद्दाम हुसेन र ओसामा बिन लादेन पनि कति शक्तिशाली थिए तर अमेरिकाले मारिदियो। चिनका राष्ट्र निर्माता कार्ल मार्क्स पनि शक्तिशाली थिए, विश्वमा सबैभन्दा पहिला चिनको विकास गर्ने नै कार्ल मार्क्स हुन्। भारतका राष्ट्र निर्माता महात्मा गान्धी, भारतलाई सुख समृद्ध बनाउने महात्मा गान्धी हो, महात्मा गान्धीलाई पनि कालसर्पयोग परेको थियो। त्यसो भएर यो कालसर्पयोग भनेको शक्तिशाली मानिस बन्न खोज्छ, तर के हुन्छ त कालसर्पयोगले विभिन्न अवरोधहरू खेप्नै पर्छ। जस्तो सर्पले कुनै चिज मारो भने आफूले खाएर छोडेर अरूलाई खान पनि दिन्छ, आफूले मारेर आफूले नखाएर अरूलाई खान पनि दिन्छ, अरूले मारेको चिजलाई आफूले आक्रमण गरेर खाइ पनि दिन्छ। त्यसो भएर कालसर्पयोग भनेको त्यो सर्प। सर्प जस्तै शक्तिशाली पनि बन्न सक्नुहुन्छ, सर्प जस्तै जीवन बर्बादीतिर पनि जान सक्छ, लुलु लङ्गडो अपाङ्ग भनेको। त्यसो भएर कलियुगमा झुटको गति धेरै छिटो हुन्छ। भगवान् विष्णु भन्नुहुन्छ श्रीमद् भागवतमा, कलियुगमा झुटको गति धेरै छिटो हुन्छ तर गन्तव्यसम्म पुग्न सक्दैन, गन्तव्यसम्म पुग्ने भनेको सत्य नै हो। त्यसो भएर तपाईँहरूले विभिन्न युट्युबमा फेसबुकमा हेर्नुहुन्छ नि, विकृति विसङ्गतिमा कति करोड कति लाख भ्युज आउँछ, तर ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा, विज्ञानका कुरा कुनै शिक्षकले त्यहाँ पढाइको बारेमा हालोस् त कसैले पनि हेर्दैन। कुनै विकृतिको घटना, कुनै नाङ्गा तस्बिर, नचाहिने शब्द बोलेको हालो भने लाखौँ करोडौँ भ्युज आउँछ, त्यसैलाई लाइक गर्छ, त्यसैलाई हेर्छ हजारचोटि, कस्तो जमाना आयो। त्यसो भएको कारणले तर के छ, यो कलियुगमा भगवान् विष्णु भन्नुहुन्छ झुटको गति धेरै छिटो हुनेछ तर गन्तव्यसम्म पुग्न त सक्दैन, गन्तव्यसम्म सत्य नै पुग्नेछ भनेर भन्नु। त्यसो भएर घर महल दरबार कति ठुलो छ भन्ने कुराको चिन्ता है, हामीले के गर्नुपर्छ भन्दाखेरि घर महल दरबार ठुलो छ भनेर खाना लाउन दिँदै, तर परिवार कति सुखी छ, सुखी छ, सम्पन्न छ, आनन्दित छ, खुसी छ, खुसी र सुखी आनन्दित छ भनेपछि त्यही नै दरबार हुन्छ, त्यही नै महल हुन्छ। त्यो आफूले विचार गर्नु। यदि हामीले खेतबारीमा बाली लगाएनौँ भने के हुन्छ, हामीले खेतबारीमा बाली लगाएनौँ भने प्रकृतिले त्यहाँ घाँस उब्जाइदिन्छ। घाँस पनि कस्तो उब्जाइदिन्छ प्रकृतिले भनेपछि, कुनै जनावर पशु चौपायले खाँदै नखाने त्यस्तो घाँस उब्जाइदिन्छ हामीले खेतबारीमा खेतीपाती लगाएनौँ भने।
त्यसैगरी हाम्रो दिमागमा पनि सकारात्मक सोच विचार भावना भएन भने नकारात्मक सोच विचार भावना को बास हुन्छ, नेगेटिभ ऊर्जाहरुको बढी बास हुन्छ अनि कुबुद्धि पलाउँछ अनि त्यस्तै साथी भेटाउँछ, त्यस्तै ठाउँमा जान्छ, त्यस्तै ठाउँमा पुग्छ र त्यस्तै साथी भाई संगतमा लाग्छ र बन्धनमा पर्छ। बन्धन भनेको के त जेलनेल पनि पुग्छ भनेको, आफ्नै मृत्यु हुन सक्छ, जेलनेल पुग्न सक्छ, घटना हुन सक्छ। त्यसो भएर हाम्रो दिमागमा के छ भन्दाखेरि सोच विचार सकारात्मक राख्न सिक्नुपर्छ। अब तपाईहरुले आफै विचार गर्नुस्, कुनै लौका फर्सी घिरौला करेला चिचिन्ना उखु मुला केराको बोट सार्नुहुन्छ तपाईँ, एउटा केराको बोट त सार्नुहुन्छ, त्यहाँ हजारौँ केराको बोट उम्रिन्छन्। किन हो एउटा केराको बोट छ त्यहाँ जङ्गल झारले खाइदियो, त्यो ती चाहिँ उम्रिनै सक्दैन। जस्तो लौका फर्सी तपाईँले लगाउनु भयो, लौका फर्सीलाई वरिपरिबाट झारले खाइदियो भने त्यो बढ्दै बढ्दैन, ती चाहिँ मर्न सक्छ। तर त्यसलाई गोड्नु भयो, मलजल हाल्नु भने त्यो लौका फर्सीले कहाँसम्म झ्याङ्गिएको हुन्छ, अरू झारलाई खाइदिन्छ। हो त्यसो भएर हामीले के गर्न सिक्नुपर्छ भन्दाखेरि सानैदेखि सन्ततिहरूलाई सही कर्म धर्म शिक्षा उद्देश्यमा पुर्याउन सक्नुपर्छ। अब बिहान बेलुका बाबुआमा घर झगडा गरेको गरेछ भनेपछि उसको छोराछोरीले के शिक्षा सिक्छ, तपाईँहरू आफै अनुमान गर्नुहोस् त। विवाहले दुई तिन बुवाले दुई तिन विवाह गर्छ भने छोराले के सिक्छ, सिक्ने त त्यही पिताबाट हो। त्यसो भएर तँ चाहिँ जन्माइसकेपछि आफ्ना सन्तानलाई आफ्नो कस्तो कर्म दिने तँ आफूले विचार गर्ने हो कि, आफ्नो सन्तानलाई सानैदेखि सन्तानका वरिपरि आफ्ना अशुभ शब्दहरू नराम्रा शब्दहरू नबोल्ने, ज्ञानी ध्यानी विद्याका कुरा धर्मका कुरा शिक्षाका कुरा विज्ञानका कुरा गर्ने, आफ्ना पीर चिन्ता मन भावहरू छन् भने आफ्ना सन्ततिहरूलाई नसुनाउने, आफ्ना सन्ततिहरू जान्ने बुझ्ने भइसकेका छन् कुनै स्तर उन्नति भइसकेका छ भने मात्रै दुःख सुखका कुरा गर्ने हो। भनेपछि घरमा जन्म दिने मातापिता बिहान बेलुका झगडा गरिन्छ, चौबिसै घन्टा काम गर्दैन, बसी बसी खान्छ, बाउले तास खेल्छ, दिउँसैदेखि खाएर बसिरहन्छ भनेपछि त्यसको सन्ततिहरूले कस्तो शिक्षा दिला। तर उसको विचार सिद्धान्त छोराको होइन, मेरो बुवा आमाले यस्तो गरे पनि मैले गर्नुहुन्न, मैले केही गर्नुपर्छ भन्ने मनस्थिति सकारात्मक सोच राख्यो भने त राम्रै होला, नत्र भने कस्तो होला। त्यसो भएर तँ आफूले अध्ययन गर्ने हो तपाईँहरूले। त्यसो भएर वायुलाई रोक्न सकिएला, आकाशलाई टुक्र्याउन सकिएला, नदीलाई रोक्न सकिएला, तर बितेको आयुलाई रोक्न सकिन्न। कालको सामु पृथ्वी जलेर नष्ट हुन सक्छ, सागरको जल सुक्न सक्छ भने हाम्रो यो अन्न र पानीको शरीर हो। तपाईँहरू त्यति घमण्ड बलवान पनि नगर्नुहोस्। एउटा फलाम जस्तो चिज त बिग्रिन्छ, खिया लाग्छ, ढुङ्गा माटो त केही चिजमा परिणत हुन्छ भने यो अन्न र पानीको शरीर मात्रै हो, कसैको फलामको शरीर पनि छैन, कसैको सुन हिरा मोतीको शरीर पनि छैन। खाने चाहिँ भातै हो, जाने घाटै हो। त्यसो भएर चाहिँ धनी उद्योगपति हुँदैमा सुन हिरा मोती पनि खाँदैन, गरिब हुँदैमा भोकै बस्दैन। त्यसो भएको कारणले आफ्नो कर्म उद्देश्य चिनेर अगाडि बढेपछि असफल भन्ने पृथ्वीमा केही चिजै छैन। त्यसो भएर असफलता नै सफलताको चिन्ह। नेपोलियन बनापार्टले चाहिँ दसवटा काम गर्दाखेरि एउटा काम मात्रै सफल हुन्थ्यो अरे, अब दसवटा काम सफल बनाउनको लागि उनले चाहिँ कतिवटा काम गर्नुपर्छ, सयवटा काम गर्नु पर्छ। त्यसो भएर काग चेष्टा बको ध्यानम रुद्र निन्द्रा तथै बच भन्छ नि, कागको जस्तो चेष्टा गरौ रुद्र निन्द्रा तथै बच, कुकुरको जस्तो निन्द्रा गर्यो भने मानिस सफल हुन्छ। तपाईँहरूले अध्ययन गर्नुहोस् न, एउटा ड्रममा पानी भरेर राखिदिनुहोस्, त्यसमा थोरै भात राखिदिनुहोस्, त्यो पानी सिद्ध्याएर कागले त्यो भात खाएरै छोड्छ। रुद्र निन्द्रा तथै बच्छ, कुकुरलाई चाहिँ सुतिरहेछ भने तपाईँ चाहिँ सानो छिसिक्क गर्नुहोस् त उसले थाहा पाइदिन्छ, त्यति चलाक हुन्छ। त्यसो भएर सरस्वती भनेको विद्याकी खानी, जोसँग विद्या बुद्धि हुन्छ उसँग त्यति धन पनि हुँदैन, जोसँग धन ध्यान विद्या बुद्धि सबै एउटैसँग मिल्न सक्दैन कि। पृथ्वीमा एक व्यक्तिलाई अरू व्यक्तिको आवश्यक परेरै छ। के छ त भन्दाखेरि तपाईँ धनी हुनुहुन्छ, सुखी हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ, तर तपाईँलाई गाडीमा हिँड्नु पऱ्यो, गाडी चाहिएन, गाडीको ड्राइभर चाहियो, तपाईँ प्लेन छ तपाईँको, प्लेन तपाईँ पाइलट हुनुहुन्न। त्यसो भएर हामी पृथ्वीमा एक अर्कासँग परिपूरक नभएसम्म जीवन निर्वाह गर्नै सक्यो। त्यसो भएर म ज्योतिषौँ नि, म ज्योतिष भने कहीँ गाडीमा हिँड्नु पऱ्यो, कहीँ हिँड्नु पऱ्यो भने मसँग त छैन, कसैको सहयोग चाहियो त छैन,
त्यसो भएर मानिसमा के छ भन्दाखेरि एक अर्कासँग सम्बन्ध जोसँग हुँदैन त्यो मानिस कहिले अगाडि बढ्न सक्थे त्यो विचार सिद्धान्त त्यसो भयो भनेर भइगएँ भनेर घमण्ड गर्नु पनि हुँदैन भइगएँ भनेर घमण्ड गरियो भने त्यो घमण्ड सु निश्चित नाश हुन्छ घमण्डले के गराउँछ भनेका छन् नि घमण्डले मानिस कहिले पनि अगाडि बढ्न सक्थ्यो घमण्ड गर्ने मानिसको स्तर उन्नति पनि हुँदैन भए पनि केही क्षणको लागि मात्रै हो सदा सर्वदा हुन सक्दैन भनेको छ त्यसो भएर घमण्ड गर्न पनि हुँदैन मानिसले तर आफ्नो कर्म के रहेछ उद्देश्य के रहेछ मैले त तपाईँहरूलाई भनिरहेको छु जन्म साल महिना गते समय पठाउनुहोस् तपाईँको विदेशको यात्रा छ विदेश जानुहोस् जागिर छ जागिर खानुहोस् राजनीतिक छ राजनीति गर्नुहोस् ठेक्कापट्टा छ ठेक्कापट्टा गर्नुहोस् समाजसेवी छ समाजसेवी गर्नुहोस् र व्यापार पनि कुन व्यापार गर्दा राम्रो छ कि हजारौँ व्यापार छन् होटल छन् रेस्टुरेन्ट छन् काँचो कपडाको छ फ्यान्सी छ होइन पूजा सामग्री छन् भाँडा बर्तन छन् हार्डवेयरका छन् सिमेन्ट सरिया छन् विभिन्न प्रकारका आइटमहरू छन् कि व्यापार पनि कुन आइटमको व्यापार गर्दा राम्रो हुन्छ भने त्यसो भएर ग्रहले रोडपतिलाई करोडपति करोडपतिलाई रोडपति पनि बनाइन्छ सडकको मान्छेलाई सदन सदनको मान्छेलाई सडकमा पनि पुर्याउँछ त्यसो भएर सदनमा छु भनेर पनि घमण्ड नगर्नुहोस् नेताजीहरूले तपाईँको भोलि बिहान रोडमा हिँड्ने दिन पनि आउँछ त्यो विचार गर्ने आफूले त्यसो भएर यो सबै चिजले मानिस भरिपूर्ण कोही पनि हुन सक्दैन त्यो आफूले अध्ययन गर्ने हो विचार गर्ने यस्तै गर्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखिको हुन्छ उहाँलाई स्वागत हेलो हेलो यस्तै हामीले तपाईँहरूलाई यिनै विषयवस्तु ग्रह नक्षत्र कर्णभेदहरू सम्बन्धी जानकारी गराइरहेका छौँ यस्तै गर्दा दर्शन हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस् तपाईं ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ लुम्बिनी कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ सम्पर्क नम्बर 9868936650 इमो बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ आफ्नो भूत वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ नोकरी निसन्तान सन्तान खेर जाने दुर्घटना रोग लगायत समस्याले सताएको छ रोजगारी नपाएर भौतारी रहनु भएको त छैन यी समस्याको समाधानका साथै उपचार ग्रह शान्ति वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन ज्योतिषी शिवराज गौतम फोन नम्बर 9868 16 35 36 01 44 87 641 यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ कहाँदेखिको हुन्छ उहाँलाई स्वागत गरौँ हेलो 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 हामीले तपाईँहरूलाई यिनै विधि प्रक्रिया ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा नै जानकारी गरेका छन् जीवन सफल बनाउने धेरै मार्गहरू हुन्छन् भनिरहेका छौँ यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखिको हुन्छ उहाँलाई स्वागत हेलो हेलो हजुर नमस्कार हजुर नमस्ते नमस्ते हजुर भन्नुहोस् कहाँदेखि होला म काठमाडौँबाट देवेन्द्र केसी हजुर देवेन्द्र केसीजी भन्नुहोस् कसको बारेमा जन्म साल महिना कति बताउनुहोस् 2070 साल 10 महिना 8 गतेको बिहान 7 गतेको राति 3:45 तपाईँले यो कसको बारेमा भन्नुहोस् न 2070 सालको 47 सालको हजुर आफ्नै बारेमा 2047 47 हो हजुर 47 10 महिना 8 गते 10 महिना 8 गते समय भन्नुहोस् बिहान 3:45 भनेपछि यो 10 गते जाने 11 गते लाग्ने हो कि 9 गते जाने 10 गते लाग्ने भन्नुहोस् होइन 10 महिना 8 गतेको बिहान गुरु 8 गते बिहान 7 गते जाने 8 गते लाग्ने हजुर हो जन्म जिल्ला कास्की जन्म जिल्ला कास्की ल हेरौँ के अरे तपाईँको ग्रह नक्षत्र कर्णहरू के छन् तपाईँको परिस्थिति अवस्था व्यवस्था के छ अब त्यो अब हामीले जाने बुझेसँग बताउने हो है अलिक कम्प्युटरले काम गरिरहेको छैन वेट गर्नुहोस् है एकछिन
तपाईले 2047 साल 10 47 साल 10 महिना कति गते भन्नु भन्नुस् त 8 गते 2047 साल 10 महिना 8 गते बिहान 3 बजे र 45 मिनेट भन्नु भयो हैन जन्म जिल्ला कास्की हजुर ल ठीक छ अब हेरौं के रे तपाईका ग्रह परिस्थिति यो गुरु नक्षत्रहरु के छन् एकछिन वेट गर्नुस् है कम्प्युटरले काम गरिराको छैन है अब यो 3 बजे 45 मिनेट हान्दाखेरि तपाईको चाहिँ 7 गतेको आउँछ के 7 गतेको चिना बन्छ 7 गते जाने तपाई सोमबार जाने मंगलबार लाग्दै जन्मिया हो हजुर हो तपाईको रेवती नक्षत्र 12 राशि आउँछ मीन राशि ददा दी बाट के आउँछ गुरुले के राख्नु भएको छ दे बाट अनि तपाईको भाग्य स्थान बृहस्पति छ तपाईले चाहिँ इन्जिनियर सम्बन्धी डाक्टर सम्बन्धी के फार्मेसी टेक्निकल पढ्नु भएको छ नि तपाईको सुनिश्चित जागिर हुन्छ भनिएको छ के गर्नु भएको छ मेडिकल लाइन ल डाक्टर हो नि डाक्टर हो कि चाहिँ सानै हो कि ठूलो डाक्टर हो डाक्टर हो गुरु एमबीबीएस हो हजुर ल यो टेलिभिजन हेर्दै गर्नुस् अहिले टेलिफोनबाट छुट्टिन्छ अस्तो धन्यवाद उहाँले भन्नु भएको छ त्यसो भएर आफ्ना नाम राशि नक्षत्र कर्ण भेदहरू थाहा पाउनु सही मार्गमा जानुस् भन्ने हो मैले उहाँलाई चिनेको छैन देखाएको छैन डाक्टर पढ्नु भएको छ नि तपाईँको सुनिश्चित जागिर हुन्छ नि गर्वले डाक्टरै बन्द भनेको छ उहाँले भन्नुभएको छ 2047 साल 10 महिना 7 गते जाने 8 गते लाग्ने सोमबार जाने मङ्गलबार लाग्ने रेवती नक्षत्र पहिलो चरण देवीबाट नाम उठेको छ रेवती नक्षत्र पहिलो चरण देवीबाट नाम उठेको छ राशिमा मीन राशि छ 12 राशि मीन राशि हेर्नु होला यो रेवती नक्षत्र भनेको बुधको नक्षत्र अलिकति छोरा दिन गाह्रो हुन्छ भनेको छ तपाईँले काल सर्पयोग परेछ काला सर्पयोगले ज्वानलाल नेहरू सद्दाम हुसेन माओ सेतुङ रडवर्षा पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ कहिलेकाहीँ आफ्नो जीवन बर्बादीतिर जान्छ भनेको छ बर्बादी भनेको अब सन्तान हुन ढिलो हुने हो कि जागिर खान ढिलो हुने हो कि विदेश गएर पढ्न ढिलो हुने हो त्यो आफैले विचार गर्नु होला तपाईँले स्कलरसिप छात्रवृत्तिमा पढ्ने युक्त छैन सानोमा यी ग्रहका विधि प्रक्रिया गरिदिनु भएको तपाईँको आमा बुवाले भने स्कलर छात्रवृत्ति पनि पाउनुहुन्छ नत्र सम्भव छैन वृश्चिक लग्नबाट सुरु गर्छ लग्नको मालिक सप्तम स्थान भन्छ लग्नको स्थान लग्नको मालिक सप्तम स्थान बसेपछि अलि दुई तिन विवाह पनि हुन्छन् विवाहमा समस्या आउँछ भनेको छ दुर्शी स्थान बुध छ दुर्शी स्थानको बुधले सरकारी जागिर दिन्छ धन दिन्छ तिर्सी स्थानमा सूर्य शुक्र शनि राहु छ तिर्सी स्थानको सूर्यले र शुक्रले टेक्निकल बनाउँछ जुनसुकै क्षेत्रमा नि सूर्य र शनिले डक्टर बनाउँछ सूर्य र राहु र सूर्यले वैद्य बनाउँछ भनेको छ यी राम्रा पक्ष भए अब चतुर्सागर योगले कुलदीप कुलको राजा नै हुन्छ भनेको छ अब तपाईँले डाक्टर गरेर अगाडि डाक्टर लेखेर राजा हुनुहुने हो कि अमेरिका अस्ट्रेलिया गएर एमडी गरेर राजा हुनुहुने हो कि धन कमाएर काठमाडौँमा बसेर उद्योगपति बनेर राजा बन्नुहुने त्यो आफ्नो कुरो सूर्य र राहु र सूर्यले सूर्यग्रहण हुन्छ सूर्यग्रहणले जन्मदिने मातापिताको हड्डीका नसाका समस्या ल्याउँछ जन्मदिने मातापितालाई छिटै घुमाउनुपर्छ सूर्य र शनिले सूर्यग्रहण राहु र सूर्यले पनि सूर्यग्रहण भनेको छ अब शनि र शुक्र अमात्ययोग छ अमात्ययोगले धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ राहु र शुक्र अमात्ययोगले धन सम्पत्ति अर्काले खाइदिन्छ त्यो आफूले विचार यो तपाईँले कालसर्पयोग नौडे ग्रहको विधि गर्नु द चौथमा कुनै गरेर छैन पञ्चम स्थानमा चन्द्रमा छ पञ्चम स्थानको चन्द्रमाले आयुर्वेदिक सम्बन्धी भेटनेरी जेटिए सम्बन्धी बिएससिए जिए एग्रिकल्चर पढ्दा राम्रो हुन्छ पञ्चम स्थानको चन्द्रमाले छोरीको सङ्ख्या बढी हुन्छ छोरा एउटै मात्र हुन्छ भनेको छ छैटौँमा कुनै गरेर छैन सप्तम स्थान मङ्गल तपाईँ माङ्गलिक हुनुहुन्छ विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुहोला सप्तम स्थानको मङ्गलले दुर्घटना चोटपटक भए दुर्घटना सर्जरी गराउँछ पति पत्नी सम्बन्ध राम्रो हुन दिँदैन पतिका आफ्ना श्रीमतीका सर्जरी अपरेसन हुन्छन् विवादहरू भइरहन्छ भनेको छ अष्टम स्थानमा कुनै गर्छन् भाग्य स्थानमा केतु बृहस्पति छ भाग्य स्थानको बृहस्पति उच्चको छ केतु र बृहस्पतिले मोक्षयोग छ अचानक धन प्राप्ति पनि हुन्छ भनेको छ भाग्य स्थानको बृहस्पतिले त तपाईँको 22 वर्षभित्र भाग्य उदय भयो 22 वर्षभित्र तपाईँले 11-12 पढेर स्कलरसिप छात्रवृत्तिमा पढिसक्नु एमबिबिएसमा इन्भल्भ भइसक्नु भन्छ भाग्य स्थानको बृहस्पतिले बडो भाग्यमानी गराउँछ भनेको छ केतु र बृहस्पतिले तपाईँलाई भविष्यमा ढाड नसाको समस्या आउँछ बृहस्पति गर भनेको ढाड नसा विद्याबुद्धि केतु गर मिलेपछि हड्डी नसाको ढाडको समस्या आउँछ भनेको छ तपाईँ विचार गर्नुहोस् अब तपाईँले भन्नुभयो 2047 सालले अब तपाईँ अहिले 31 वर्षतिर हुँदै हुनुहुन्छ 27 वर्षदेखि 31 वर्षमा मङ्गल ग्रह चलेछ मङ्गल ग्रहले घरदेखि टाढा बस्नु विवाहमा समस्या आउनु 27 वर्षदेखि 31 वर्षमा विदेश जानु पढ्न भन्छ घरदेखि टाढा बस्नु अस्थायी प्रोजेक्ट सङ्घ संस्थाको जागिर खाइयो भनेपछि छाड्नु भन्छ मङ्गल ग्रह चल्या छ 27 वर्षदेखि 31 वर्षमा ठिक छैन तपाईँले त अब 24-25 वर्षमा पढेर जागिर खाइसक्नुपर्ने हो 27 वर्षभित्रमा बृहस्पति ग्रह चलेछ धनधान्य बहुरत्न लाभ जागिर खानु बिहा गर्नु छोरो जन्माउनु भन्छ अहिले मङ्गल ग्रह चलेछ परिस्थिति ठिक छैन अलि चाहिँ कुरोकानी पनि मिल्दैन बिरामी तनाव टेन्सन हुन्छ आफन्त मान्छे कोही समस्या पनि आउँछ भनेको छ तपाईँको 27 देखि 31 वर्षमा राम्रो छैन 31 वर्षदेखि 36 वर्षमा भद्रिका ग्रह चल्छ अभद्र भद्रिका हुनै नसक्ने कार्य हुन्छ सरकारी जागिर खायो कि बिहा गर्नु आफू सरकारी जागिरमा इन्भल्भ हुनु भन्छ अब 27 वर्षभित्र जागिर भइसक्नुपर्ने हो तपाईँको त अब अहिले मङ्गल ग्रह चलाएको छ मङ्गल ग्रह चले जागिर खाइयो भने टाढा टाढा भइन्छ तनाव टेन्सन हुन्छ भनेको छ त आफूले विचार गर्नुहोस्
त्यो बुद्धि विवेक हो। यस्तै भने दर्शिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गरेछ। तपाईँहरूका इच्छा आकाङ्क्षाहरू फुलदुलीहरू त धेरै थियो होला, तर चाहिँ समय नै बलवान हुन्छ, समयले नेटो काटिसक्यो। यस्तै तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासमर पारि हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूरदराजमा हुन्छ, यो हो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो, साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको 13 तारिक अनुसार जन्माष्टमी मनाउने दर्शक बिन्द अष्टसिद्धिनन्द दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँसँग उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश जानकारी लिन चाहनुहुन्छ भने बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोस्, 10 बजेपछि फोन गर्नुहोस् भनेको छु मैले। तर यदि तपाईँ टेलिभिजन नै कुरेर बस्नुहुन्छ भने के हुन्छ अरे नि, जिजु गए, बाजे गए, गए दाजुभाइ, लानु केही छैन आफ्नो कमाई भन्छ अरे, जीवन नै जाला, त्यो विचार गर्नुहोला। तर टेलिभिजनमा त हजारौँ लाखौँ दर्शकको बिचमा तपाईँहरूले जितेर लाग्नुपर्ने हो, त्यो आफूले विचार गर्नु। नमस्कार, धन्यवाद।